Hey everyone, what's up? आजको भिडियो चाहिँ हाम्रो अरु भिडियो भन्दा a bit different हुनेछ because today we are going to make and give you guys our verdict on the new 2 PM Noodles Korean ramen. यो ramen बनाउन धेरै सजिलो छ. यसलाई चाहिने सबै ingredientsहरु प्याकेट भित्रै हुन्छ. So, all we did was follow the instruction written on the back of the packet. त्यसैले यो भिडियो राम्रोसँग हेर्नुहोस् र तपाईहरुले सजिलैसँग यो बनाउने आइडिया पाउनुहुन्छ. प्याकेटमा लेखे अनुसार हामीले 400 ml पानी एउटा सफा भाडामा हाल्यौं. र पानी हल्का उम्लेपछि त्यसमा एक प्याकेट रामेन र त्यसका मसलाहरू हाली 5 देखि 7 मिनेट उमाल्दियौं. हाम्रो रामेन रेडी भइसक्यो. सो यसको हल्का रिभ्यु दिउँ है त. यसको प्राइस 50 रुपैयाँ मात्र भए पनि यसको क्वालिटी यही प्राइस रेन्जमा पाउने अरु रामेन भन्दा धेरै राम्रो छ. यो रामेनसँग आउने डिहाइड्रेटेड भेजिटेबल्सले यसको टेक्सचरलाई इन्हान्स गरी पर्याप्तताको अनुभूति गराउँछ र साथै यसमा भएका सस र मसलाले रामेनलाई ऑथेन्टिक टेस्ट दिनुका साथै यसको सुपलाई मज्जाको स्पाइसीनेस प्रदान गर्छ. रामेन खादाको स्याटिस्फ्याक्सन बजारमा पाउने अरु नेपाली ब्रान्डका चाउचाउले जुन दिन सकेको थिएन त्यो 2 PM ले दिन सकेको छ. पर्सनली चाहिँ मलाई यसको टेस्ट निकै राम्रो लाग्यो. यसको मज्जाको टेस्ट र स्पाइसीनेसले मलाई ऑथेन्टिक कोरियन रामेन नै खाएको जस्तो फिल भयो. सो ऑल एन्ड ऑल 2 PM इज ब्याक विथ अ ब्याङ. र रेटिङ नै दिनु परेमा म यसलाई आउट अफ 5 नुडल्स 3.5 नुडल्स दिन्छु.